प्रदेश विशेषमा आज हामीसँग हुनेछन् लुम्बिनी प्रदेशमा अनावश्यक मन्त्री र मन्त्रालय थेग्नै नसकिने आर्थिक बोझ, एक मन्त्रीबाट न्यूनतम 1 करोडको व्ययभार, धनुषाका सरकारी कार्यालयमा ढिला सुस्ती र अनियमितताको गुनासो, सामान्य कामका लागि हप्तौं कुर्नुपर्ने बाध्यता, समयमै अस्पताल नपुग्दा कोरोनाबाट मृत्यु हुनेको क्रम रोकिएन, सचेतनाको अभाव। भारतीय सीमाइन स्थल कोइलाबासमा नयाँ सडकले बढायो चहल पहल, सरकारी सेवा सुविधा भने न्यून। नमस्कार, म सरू सिंह थापा। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यस बाहेक आज हामीसँग अन्य सामग्री हुनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स। सुरुमा प्रदेश संक्षेप। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमसीसीका कतिपय प्रावधान सच्याउनु पर्ने देखिएकाले यथास्थितिमा पारित नगर्ने निर्णयमा पुगेको बताएका छन्। धनगढीमा आज अखिल नेपाल महिला सङ्घ समाजवादीको प्रदेश स्तरीय भेलामा अध्यक्ष नेपालले एमसीसीकै कारण गठबन्धन सरकार समस्यामा परेको बताए। अध्यक्ष नेपालले जुनसुकै परिस्थितिको सामना गर्न तयार रहेको समेत बताए। झापाको बेरिङ खोलामा भइरहेको नदीजन्य पदार्थ उत्खनन रोक्न स्थानीयले माग गरेका छन्। पानीको मुहान सुक्न थालेपछि स्थानीय उत्खननको विरोधमा उत्रिएका हुन्। नदी गहिरिएर खानेपानी र सिँचाइमा समस्या आएको भन्दै स्थानीयले उत्खननमा रोक लगाउन माग गरेका हुन्। भारतका ऊर्जा सचिव आलोक कुमार सहितको टोलीले सङ्खुवा सभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो आयोजनाको अनुगमन गरेको छ। ऊर्जा सचिव स्तरीय बैठकमा सहभागी हुन नेपाल आएका सचिव कुमारको टोलीले आयोजनाको पावर हाउस र बाँधस्थल अनुगमन गरेका हुन्। भारतीय टोलीले आयोजनाको प्रगति, मुआब्जा विवरण तथा अधिग्रहण र आयोजना निर्माणका क्रममा देखिएका अन्य समस्याबारे चासो राखेका छन्। दाङको घोराहीमा फागुन 26 गतेदेखि महोत्सव हुने भएको छ। उद्योग वाणिज्य सङ्घको आयोजनामा फागुन 26 देखि चैत्र 8 गतेसम्म दाङ औद्योगिक पर्यटन कृषि प्रदर्शनी 2078 हुने भएको हो। महामारीको चपेटामा परेका स्थानीय उत्पादन प्रवर्धनका लागि महोत्सव आयोजना गरिएको जनाइएको छ। प्रदेश 1 को सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले सञ्चालन गरेका योजनामा 35% प्रगति भएको छ। मन्त्रालयले आज अर्धवार्षिक समीक्षा कार्यक्रम आयोजना गरेर चालु आर्थिक वर्षमा 35% प्रगति भएको दावी गरेको छ। समीक्षाका क्रममा स्रोत अभावले नयाँ कार्यक्रम सञ्चालनमा समस्या भएको मन्त्रालयले जनाएको छ। सञ्चालन खर्च कटौती तथा कर्मचारी व्यवस्थापन गर्न भन्दै प्रदेश 1 सरकारले धनकुटामा सञ्चालित 2वटा कार्यालय समायोजन गरेको छ। प्रदेश 1 को सरकारको मन्त्री परिषद बैठकले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको रेशम विकास कार्यक्रमलाई कृषि ज्ञान केन्द्र धनकुटामा समायोजन गरेको हो। यस्तै सामाजिक विकास मन्त्रालय अन्तर्गतको प्रदेश स्वास्थ्य तालिम केन्द्रलाई स्वास्थ्य निर्देशनालय धनकुटामा समायोजन गरिएको छ। सडक निर्माणका क्रममा कुलो भत्किएपछि रोल्पा नगरपालिका 5 बाजा बाङमा सिँचाइमा समस्या भएको छ। चैते धान लगाउने समय सुरु भए पनि सिँचाइमा कुलो मर्मत नहुँदा समस्या भएको हो। किमिचौर माडीचौर सडकको ट्र्याक खोल्ने क्रममा 3वटा सिँचाइ कुलो भत्किएपछि 500 रोपनी खेतमा गत वर्ष धान खेती भएन। यो वर्ष पनि समयमै मर्मत हुन नसकेमा धान खेती लगाउन समस्या हुने किसानले बताएका छन्। चितवनमा बाघको आक्रमणबाट 1 जनाको मृत्यु भएको छ। भरतपुर 6 की 60 वर्षीय चिजा सार्कीको बाघको आक्रमणबाट आज दिउँसो मृत्यु भएको प्रहरीले जनाएको छ। सार्की सहित 3 जना घाँस काट्न भन्दै भरतपुर 13 बेलसहरी स्थित चितवन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरेका थिए। सार्कीलाई बाघले आक्रमण गरेको खबर प्राप्त भएसँगै प्रहरी र निकुञ्जको टोलीले हात्ती सहित खोजी गर्दा बाघले सार्कीलाई खाँदै गरेको अवस्थामा भेटेका थिए।
Pradesh Vishesh, presented by Asian Paints. प्रदेश विशेषमा पुनः स्वागत छ। लुम्बिनी प्रदेशमा सत्तारूढ गठबन्धन बीच भाग मिलाउन मन्त्रीको संख्या 9बाट बढाएर 17 पुर्याइएको छ। मन्त्रालय 15वटा बनाइएको छ। प्रशासनिक खर्चका लागि पनि संघीय सरकारको मुख ताक्ने प्रदेश सरकारले स्रोत साधनले धान्नै नसक्ने गरी मन्त्रालय र मन्त्री थपेको छ। मन्त्री र मन्त्रालय बढाउने अनि उनीहरूकै सेवा सुविधामा केन्द्रित हुने प्रवृत्तिले आर्थिक भार बढेको हो। लुम्बिनी प्रदेशमा एमालेका मुख्यमन्त्री शंकर पोखरेलले झण्डै 3.5 वर्ष 6 मन्त्रीबाट 7वटा मन्त्रालय चलाएका थिए। माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि सत्ता जोगाउनकै लागि पोखरेलले 2077 वैशाखमा 2वटा मन्त्रालय थपेर 9 पुर्याए। कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, जनमोर्चा र स्वतन्त्र समेतको समर्थनमा साउन 28 मा कुलप्रसाद केसी मुख्यमन्त्री बने। उनले मन्त्रालयको संख्या 13 पुर्याएका छन् भने 4 राज्य मन्त्री सहित 17 सदस्यीय जम्बो मन्त्री परिषद बनाइएको छ। सरकारलाई थप मजबुत बनाउन भन्दै थपिएका मन्त्रालयहरू प्रदेशका लागि भने आर्थिक बोझ बनेका छन्। जिल्ला जिल्लामा आफ्ना अफिसहरू खोल्ने, तिनै संरचना बनाउने, साधारण खर्च मात्रै बढाउने, तलको त्यो स्थानीय सरकारहरूलाई मजबुत बनाउने काम भन्दा पनि प्रदेश सरकारका अनुसार एउटा मन्त्रालय थप्दा मन्त्री र निजी सचिवालयको सुविधामा मात्रै वार्षिक 1 करोड व्यवहार सिर्जना हुन्छ। मन्त्रीले 75 लाख रुपैयाँसम्मको सवारी साधन किन्न पाउने मापदण्ड छ। थपिएका मन्त्री र सचिवको सवारी साधन खरिदमा 6 करोड रुपैयाँ छुट्याइएको छ। मन्त्रालय, सचिवालय र आवास व्यवस्थापनमा 25 लाख रुपैयाँ खर्च भएको छ। लुम्बिनीमा मन्त्रीको पारिश्रमिक 60,320 रुपैयाँ छ। सञ्चारमा 3,000 र अतिथि सत्कारका लागि मासिक 10,000 रुपैयाँ छुट्याइएको छ। सरकारले भने सबैको अपनत्व जनाउन धेरै मन्त्रालय गठन गरेर पनि खर्चमा मितव्ययिता अपनाएको दाबी गरेको छ। मन्त्रालय त बढेको देखिन्छ, बढेको छ, तर चालु खर्च बढाइएको छैन। किन? कर्मचारी करिबन उनी कर्मचारीहरू हो, तिनै कर्मचारीहरूबाट म्यानेज गर्ने कामहरू भएको छ। भवनहरू सरकारी नै प्रयोग गरेको छ, साधन स्रोतहरू पनि तिनै प्रयोग भएको छ। 40 अर्ब 95 करोड 97 लाख रुपैयाँको बजेट बनाएको लुम्बिनी प्रदेशले सवारी साधन, घर जग्गा रजिस्ट्रेसन र अन्य आन्तरिक आय शीर्षकमा वन, पशु लगायतको आन्तरिक राजस्वबाट वार्षिक 4 अर्ब 29 करोड 50 लाख रुपैयाँ मात्रै आन्तरिक आम्दानी गर्ने लक्ष्य लिएको छ। स्थानीय तह र केन्द्र सरकारबाट आउने राजस्व सङ्कलन र बाँडफाँडमा स्पष्ट नहुँदा अनुमान गरिए अनुसार राजस्व आएको छैन। मन्त्री र मन्त्रालय बढाउँदै जाने तर आय नबढ्ने हो भने प्रदेश सरकारलाई विकास होइन, चालु खर्च चलाउने समस्या हुने अवस्था छ। 7 करोड रुपैयाँ चाहिँ घाटा बजेट देखाइएको छ। त्यो आन्तरिक ऋणको माध्यमबाट त्यसलाई पूर्ति गर्ने भनिएको छ। यो भनेको त्यो, तर यो घाटा बजेट पूर्ति गर्नलाई कानुन पनि अहिलेसम्म बनिसकेका छैन। यसको लागि नेपाल राष्ट्र ब्याङ्कसँग पनि समन्वय गर्नुपर्ने अवस्था छ। दलहरूलाई भाग पुर्याउन र सत्ता टिकाउनकै लागि मन्त्री र मन्त्रालय बढाउने यस्तो अभ्यास अन्य प्रदेशमा पनि छ। यस्तो प्रवृत्तिले प्रदेशमा विकासका कार्यहरू नहुने र जनतामा निराशा बढ्दै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही। सरकारी कार्यालयहरूमा सेवाग्राहीलाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले विभिन्न नियम कानुनहरू बनाए पनि सेवाग्राहीले सहज रूपमा सेवा पाउन सकेका छैनन्। यसको ज्वलन्त उदाहरण बनेको छ जिल्ला प्रशासन कार्यालय धनुषा, जहाँ एक दिनमा हुने सामान्य कामका लागि पनि सेवाग्राहीले हप्तौं कुर्नुपर्छ। जनकपुर धाम उपमहानगरपालिका पिपराढीकी 40 वर्षीय फुलो देवी शाहले नागरिकताको प्रतिलिपिका लागि जिल्ला प्रशासन कार्यालय धनुषामा धाएको 5 दिन भयो। फाइल हराएको भनेर कर्मचारीले उनलाई हैरान बनाएका छन्। 2 देखि 3 हजारसम्म अतिरिक्त रकम कर्मचारीलाई दिए तत्काल काम हुने, अन्यथा फुलो देवी झै शास्ति खेप्नु परेको सेवाग्राहीको आरोप छ। जुन मान्छे चाहिँ भित्रबाट घुसेर चाहिँ काउन्टरमा पैसा दिइरहेछ त्यसको काम छिटो हुन्छ। जुन मान्छे लाइनमा बसिरहेछ त्यसको हप्ता 2 हप्ता लगाइदिन्छ। तर जिल्ला प्रशासन कार्यालय सेवाग्राहीलाई छिटो छरितो सेवा दिन प्रतिबद्ध रहेको दावी गर्छ। कुरा के चाहिँ हो भने अलि बढी नै यहाँ भिडभाड हुने भएको हुनाले हामीले चाहिँ अलिकति केही समय लागेको हो, तर आजको नागरिकता आज नै पाइराख्नु भएको छ।
जिल्ला प्रशासन कार्यालय धनुषाका तत्कालीन नायब सुब्बा उमेश चौधरीलाई 4 महिना अघि नागरिकताको प्रतिलिपि बनाउन सेवाग्राहीसँग लिएको 8,500 घुस रकम सहित अख्तियारको टोलीले जनकपुर धाम स्थित एक होटलबाट पक्राउ गरेको थियो। एउटा गाउँको गरिब मान्छेसँग मृत्यु दर्ता गर्नलाई 3,000 खाने मान्छे अनि तपाईले 3 करोड पाएपछि छोड्न त त्यसले काँचै खान्छ जस्तो लाग्छ मलाई। त्यसलाई कुनै पनि मानिसले एक्सक्युज गर्ने प्रश्न नै उठ्दैन। एक दिनमा हुने काम कर्मचारीहरूको लापरवाहीका कारण सोझासाझा जनताको हप्तौसम्म कुर्नुपर्ने बाध्यता छ। जिम्मेवार निकाय गम्भीर नबन्दा जनताले दुख पाइरहेका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुर धाम, धनुषा। कोभिड-19 को तेस्रो लहर मत्थर हुने चरणमा छ। महामारीका बेला पनि सरकारले स्वास्थ्य पूर्वाधारमा धेरै सुधार गरेको दाबी गर्दै आएको छ। तर यो बेला पनि समयमै अस्पताल पुग्न नसक्दा मृत्यु हुने क्रम जारी छ। संक्रमितलाई किन समयमै अस्पताल पुर्याउन सकिएन र कहाँ कमजोरी भयो भन्ने बारेमा राज्यले चासो दिएको छैन। विराटनगर महानगरपालिका वडा नम्बर 7 मिलन चोकका 70 वर्षीय एक पुरुषमा माघ 17 गते कोरोना भाइरस संक्रमण पुष्टि भयो। घरमै बसेर स्वास्थ्य लाभ गरिरहेका उनको भोलिपल्ट नै मृत्यु भयो। त्यस्तै सप्तरीको हनुमान नगर कङ्कालिनी नगरपालिका वडा नम्बर 8 की 72 वर्षीय महिलामा माघ 12 गते संक्रमण पुष्टि भयो। त्यही दिन उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भयो। यी त केही उदाहरण मात्र हुन्। कोभिड-19 को तेस्रो लहरमा पनि मृत्यु हुने क्रम जारी छ। उहाँहरूलाई हामीले बचाउन खोज्दा पनि चिकित्सकहरूले भरपुर बचाउने प्रयास गर्दा पनि उहाँहरू अन्तिम अवस्थामा आएको हुनाले उहाँहरूलाई बचाउन नसकेको अवस्था हो। कोभिड-19 महामारीपछि स्वास्थ्य पूर्वाधार निर्माणदेखि हरेक क्षेत्रमा गुणात्मक सुधार गरेको राज्यले दाबी गर्दै आएको छ। तर दूर दराजका गाउँका मात्र होइन, सहरकै नागरिक पनि समयमा अस्पताल नपुग्दा मृत्यु भइरहेको छ। सर्वसाधारण किन समयमै अस्पताल आउन सकेका छैनन् भन्ने विषयमा राज्यले चासो दिएको छैन। पहिला जसरी निमोनिया गराउँथ्यो डेल्टा भेरिएन्टले त्यस्तो छैन भनेर यसलाई सहज तरिकाले सजिलो तरिकाले लिइरहेको छ। त्यो बुझाइको कारणले गर्दाखेरि यस्तो समस्याहरू देखिरहेको छ। कोभिडको तेस्रो लहर कम भए पनि नागरिकमा सचेतना अभाव देखिएको छ। कोरोना पुष्टि भएपछि अपनाउनु पर्ने सावधानीका बारेमा थप जानकारी दिनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ सहकर्मीहरू सुशीला पाठक, अर्जुन सुवेदी र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। दाङको दक्षिणी भेग नेपाल भारत सिमाना स्थल कोइलाबास यो त्यही नाका हो जहाँ उहिले पहाडबाट मान्छेहरू दैनिक उपभोग्य सामान लिन आउँथे। पछि सीमावर्ती अरू नाका खुलेसँगै सुनसान भएको यो नाकामा नयाँ सडक बनेसँगै फेरि चहल पहल सुरु भएको छ। दाङको लमहीदेखि कोइलाबाससम्म जम्मा 34 किलोमिटर सडकको स्तर उन्नति भएसँगै भारतीय सीमानाका कोइलाबासमा फेरि मानिसहरूको आवत जावत बढ्न थालेको छ। भारत आवत जावतका लागि अरू नाका सञ्चालनमा आएपछि लगभग सुनसान जस्तै बनेको यहाँसम्म स्तरीय सडकको विकास पश्चात दाङ कोइलाबासका नागरिकमा विकासको आशा जागेको छ। तर उनीहरू अहिले पनि शिक्षा, स्वास्थ्य तथा विकासका विभिन्न पूर्वाधारबाट भने टाढा रहेको गुनासो गर्छन्। पढ़ाई लिखाई बच्चन का बेकार है सब यहाँ, और मतलब स्वास्थ्य में भी समस्या है यहाँ। लमहीबाट गढवा हुँदै चुरे पहाड काटेर कोइलाबास पुग्ने नयाँ मान्छेलाई एउटा फरक अनुभूति हुन्छ। यहाँका मानिसले दैनिक आवश्यकता परिपूर्तिका लागि अहिले पनि भारतीय बजारसँग भर पर्नु परेको छ। सडकसँगै यहाँका अरू आवश्यकताहरूको पनि सम्बोधन गर्न जरुरी रहेको जनप्रतिनिधि स्वीकार्छन्। छिमेकी मित्र राष्ट्रसँग पनि नाकाको रूपमा त्यसलाई मान्यता दिलायो भने कोइलाबास बजार व्यवस्थित हुन्छ, अगाडि बढ्छ। भारतको सीमास्थल कोइलाबासका साथै गढवा गाउँपालिका भित्रै पर्ने खबरी र मुसी नाका तथा सीमानाका धेरै नेपाली नागरिकहरू अहिले पनि न्यूनतम सरकारी सुविधाबाट समेत वञ्चित छन्। यस विषयमा तिनै तहका सरकारले समस्याको स्थायी समाधान खोज्न जरुरी छ।
कान्तिपुर समाचारका लागि महेश केसी, कोइलाबास नाका, दाङ। भेडा पालन व्यवसाय गर्नेहरू कहिले उच्च हिमाली क्षेत्रमा पुग्छन् त कहिले खोला किनारमै झर्छन्। ताप्लेजुङका हिमाली क्षेत्रबाट चिसो छल्न बेसी ल्याइएका भेडाका बथान उकालिन थालेका हुन्। हिमाली क्षेत्रमा जब हिउँको सङ्केत सुरु हुन्छ तब भेडाका बथान त्यहाँ रमाउँदैनन् र ओह्रालो झर्न थाल्छन्। गोठालोले तिनैलाई पिछा गरेर गोठ छाड्छन्। जब गर्मीयाम सुरु हुन्छ तब बेसीबाट हिमाली क्षेत्रतिर लगिन्छ। तापक्रम बढेसँगै भेडाका बथानहरूलाई माथितिर लैजान थालिएको हो। गर्मी चढेपछि उँधौली जान्छ। उँधौली भन्ने कुरा चाहिँ जाडो आएपछि उँधौली आउँछ। घुमन्ते शैलीमा पालिने भेडा हिउँदमा खोलाटारका बेसीमा पुर्याइन्छ। किसानले आफ्नो खेतबारीमा राख्न लगाउँछन्। बेसीको तुलनामा भेडालाई लेकाली खर्कमा हेर्न सजिलो हुने गरेको छ। हेर्न त खर्कमै सजिलो, किनभने अब तल भनेको अब बेसीतिर खेतबारी अब बेसीमा अब बाली नाली लगाइएको हुन्छ, त्यसले गर्दाखेरि अर्काको बाली बिगार दिन्छ। ताप्लेजुङमा कञ्चनजङ्घा हिमालको आधार शिविरदेखि तमोर काबेली नदीको किनारसम्म भेडा घुमाइन्छ। यहाँ 6वटासम्म भेडाका ठुला गोठ रहेका छन्। एउटा गोठमा 500वटासम्म भेडा पालन गरिएको हुन्छ। पाठा बिक्री, घिउ, उन लगायतको प्रयोजनका लागि भेडा पालन गरिँदै आएको छ। एकै ठाउँमा राखेर वा बाँधेर पाल्न नसकिने भेडालाई डुलाएरै चराउनु पर्ने भेडा पालकहरू बताउँछन्। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूका साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।